सो फाइनल्ली पानी फोटो रिलिज भएको छ. पानी फोटोको ट्रेलर हेर्दाखेरि नै म अलिकति एक्साइटेड थिएँ. सो यो मुभी म हेर्न गएँ फर्स्ट सो. म यसको स्टोरीको कुराकानी गर्छु, क्यारेक्टरको कुराकानी गर्छु, पर्फर्मेन्सको कुराकानी गर्छु, सिनेमेटोग्राफीको कुराकानी गर्छु, एडिटिङको कुराकानी गर्छु. सो स्टोरीको कुराकानी गर्दाखेरि हामीले ट्रेलरमै देख्न सक्छौँ र मैले ट्रेलर रियाक्ट पनि गरेको थिएँ. जुन ट्रेलरमा हामीले देखेको कुरा नै हो स्टोरीमा. बेसिक प्रिमाइस चाहिँ के हो भने, द्वन्द्वकालमा छोरा हराएको छ. बाबुआमाले त्यो छोरालाई चाहिँ पर्खिरहेछन् र खोज्ने कोसिस गरिरहेछन्, कहाँ हरायो, जिउँदो छ कि मरेको छ. कुनै पनि प्रमाणित नभइसकेपछि उनीहरू चाहिँ जिउँदैछ कि भनेर त्यो आशमा चाहिँ खोजिरहेका छन्. ऊ फर्केर आउँछ कि भन्ने एउटा अपेक्षामा छन्. र त्यस सँगसँगै एउटा गाउँ छ, त्यो गाउँमा चाहिँ अब द्वन्द्वकालमा हराएका मान्छेहरू केही फर्केका छन्, केहीको मृत्यु भएको छ. सो क्रिया गर्ने कि नगर्ने भन्ने कुराहरू पनि त्यो अन्यलमा छ. सो यो खालको एउटा प्रिमाइस सेटअप गरिएको छ. स्टोरीको प्रिमाइस हेर्दाखेरि चाहिँ, र मैले आफूले केही स्टोरीहरू सुनेको छु, मेरै अब छरछिमेकमा पनि सुनेको स्टोरीहरू हेर्दा चाहिँ के छ भने, यो एउटा प्रिमाइस एकदमै बलियो प्रिमाइस हो. इमोसनल्ली मान्छेलाई कनेक्ट गर्ने खालको एउटा स्टोरी लाइन चाहिँ हो यो. 70,000 त काउन्टमै छ ज्यान गुमाएको भन्ने कुराहरू छ. त्यस पछाडि 2,200-2,300 चाहिँ मान्छे अझै पनि बेपत्ता छन् भन्ने कुराहरू पनि त्यो डाटामा छ. भनेपछि धेरैवटा परिवारलाई त्यो एउटा इमोसनल कनेक्ट दिन सक्ने खालको यो प्रिमाइस चाहिँ हो. तर स्टोरी वाइज यो मुभी विक छ. र स्क्रिन प्लेमा जुन हेरिरहँदाखेरि मुभी पहिलो हाफ आउँछ, क्लाइमेक्ससम्म पुग्दा पनि त्यो एउटा इमोसनल रोलर कोस्टर राइड चाहिँ हुँदैन यो मुभीमा. सो अब यस्तो गजबको प्रिमाइसमा चाहिँ राम्रो स्क्रिन प्ले भइदियो र स्टोरी लाइन पनि एकदमै इन्गेजिङ भइदियो भने चाहिँ अझ रमाइलो हुन्थ्यो. तर यो मुभीले चाहिँ त्यो कुराहरू ल्याक गर्छ. फिल्ममा चाहिँ इमोसन कति इम्पोर्टेन्ट हुन्छ भने, कहिलेकाहीँ एकदमै हावा मुभी छ, एकदमै एक्सनले पनि कुनै लोजिक दिँदैन, सबै कुराहरू हावा छ, तर पनि इमोसनको एउटा धागोले सिएको छ भने चाहिँ अन्तिमसम्म पुग्दाखेरि मान्छेले अनबिलिभेबल कुरा गरिरहेछ. पात्रहरूले यसै डिसिसनहरू गरिरहेछ, एक्सन पनि त्यस्तै खालको छ भने पनि त्यो इमोसनको थ्रेडले चाहिँ मान्छेलाई अड्याउँछ. तर यो मुभीमा चाहिँ त्यो ल्याक भयो. एक त यो रियलिस्टिक सेटिङमा राखेको छ, त्यहीमाथि स्क्रिन प्लेले धेरै हदसम्म न्याय गर्दैन त्यो इमोसन कन्भे गर्नको लागि. मैले त्यस्तो फिल गरिनँ. सो त्यो भएको कारणले पनि आई थिङ्क यो मुभीको स्टोरी लाइनमै काहीँ न काहीँ समस्या चाहिँ छ. एकदमै कन्फ्युजिङ लागेको भनेको चाहिँ मलाई टाइम लाइन हो. एउटा द्वन्द्वकालको देखाएको छ र एउटा चाहिँ प्रेजेन्ट कन्टेक्स्टमा देखाउन खोजिएको छ. अब यसको टाइम लाइन कति बेला सेट भएको भन्ने कुराहरू छुट्याउन अलिकति गाह्रो पर्छ. तर यसको जुन ब्याकग्राउन्डमा यो फिल्म चलिरहँदाखेरि ब्याकग्राउन्डमा रेडियोको न्युजहरू सुन्दाखेरि चाहिँ ट्रम्पको न्युज आउँछ. भनेपछि ट्रम्पको न्युज भयो भने चाहिँ रिसेन्ट इयरकै कुराहरू हो, रिसेन्ट इयरकै कहानी हो. प्रेजेन्ट चाहिँ अहिले द्वन्द्वकाल भएको पनि 20-25 वर्ष पछाडिको कहानी हो भन्ने कुरा चाहिँ त्यसबाट अनुमान लगाउन सकिन्छ. तर टाइमलाइन हेरेर र त्यो मुभीलाई हेरिरहँदाखेरि कहिलेकाहीँ यो त एकदमै पुरानो टाइमलाइनमा पो सेट भएको हो कि भन्ने जस्तो पनि फिल हुन्छ. कहिलेकाहीँ अब फेरि यो मोडर्न हो, अहिलेकै समयमा देखाएको, पहिलाको हराएको छोरालाई खोजिरहेको भन्ने कुरा पनि लाग्छ. सो एकदमै कन्फ्युजिङ टाइमलाइन जस्तो लाग्छ. र यो मुभीले पूर्ण रूपले त्यो कन्भे गर्न पनि सकेको छैन कि यो चाहिँ यो खालको टाइमलाइनमा सेट भएको है भनेर. सो त्यो कहीँ पनि हिन्ट पनि देखाइएको छैन. जुन टेक्स्टबाट पनि हिन्ट दिन सकिन्छ त्यो पनि दिएको छैन. भनेपछि एकदमै कन्फ्युजिङ टाइमलाइनमा पनि यो स्टोरी रिभल्भ गरेको छ. अब क्यारेक्टर्सको कुराकानी गर्दाखेरि क्यारेक्टर्समा अब एउटा बाबुको क्यारेक्टर अनुपराले निभाउनु भएको छ, त्यस्तै मेनुका प्रधानले आमाको क्यारेक्टर, अनि पदमको क्यारेक्टर भनेर खगेन्द्र लामिछाने आफै निर्देशक पनि खेल्नु भएको छ. त्यस्तै गरेर मल्लिका महतको एउटा राताको क्यारेक्टर छ. सपोर्टिङ क्यारेक्टरहरू पनि धेरै छन् होइन. अब क्यारेक्टरको कुराकानी गर्दाखेरि अलिकति हेभी लिफ्टिङ भएको, अझै धेरै यो मुभीलाई बोकेरै हिँडेको भनेको चाहिँ मेनुका प्रधानले हो. मेनुका प्रधानको क्यारेक्टरसँग चाहिँ डेप्थ पनि छ, त्यसले कन्भे गर्ने इमोसन पनि मल्टिपल देखाउन खोजिएको छ. सो धेरै कुराहरूमा जुधिरहेको एउटा क्यारेक्टर छ. त्यसैले सबभन्दा स्ट्रङ क्यारेक्टर चाहिँ मेनुको प्रधानको छ र यो मुभीलाई होल बोकेर हिँड्ने काम पनि उहाँको छ. त्यस पछाडि अनुप बरालको क्यारेक्टर छ, जो बाउको क्यारेक्टर, जो चाहिँ टिपिकल मेल एउटा क्यारेक्टर छ, जुन हामीले गाउँमा देखिरहेकै क्यारेक्टर हो. तर यो क्यारेक्टरको मल्टिपल इमोसन कन्भे गर्ने खालको कुराहरू छैन. त्यही टफनेस छ एउटा मेल भएको कारणले, जुन हाम्रो समाजमा देखिन्छ त्यो टफनेस देखाउने प्रयास छ. अनि बुढाबुढीको झगडा भइरहेको हुन्छ. सो त्यो चिजहरूमा अलिअलि हामीले ट्रेलरमा देखेको कुरा हो. त्योभन्दा एक्स्ट्रा कुरा अनुप बरालको केही पनि छैन त्यो क्यारेक्टरको. सो अर्को एउटा खड्के कुरा के हो भने चाहिँ, मलाई मल्लिका महतको क्यारेक्टर छ, जुन चाहिँ छोरा जुन हराएको छ उसको रोमान्टिक इन्ट्रेस्टको रूपमा देखाउन खोजेको छ, जुन चाहिँ हामीले मैले स्पोइलर दिएको होइन, त्यो ट्रेलरमै छ, त्यो कुराहरू अलिकति देख्न सकिन्छ. त्यो मल्लिका महतको क्यारेक्टर छैन भने पनि यो स्टोरी चल्थ्यो, फरक पर्दैन थियो. एउटा रोमान्टिक एङ्गल दिन खोजिएको छ. त्यो क्यारेक्टरमा धेरै डेप्थ पनि छैन. त्यो क्यारेक्टर छ त्यहाँ, तर त्यसको ठुलो यसले स्टोरी लाइनलाई इफेक्ट गरिरहेको छ भन्ने चाहिँ छैन. सो क्यारेक्टरको कुराकानी गर्दा पनि पछिसम्म पनि सम्झिन्छु यो क्यारेक्टरलाई भन्ने प्रकारको क्यारेक्टर डेभलपमेन्ट अथवा क्यारेक्टर चाहिँ यो चलचित्रमा छैन त्यो हिसाबले पनि. यहीसँग जोडिएको कुरा के हुन्छ भने पर्फर्मेन्सको कुरा हुन्छ. र फिल्मको भार बोकेर हिँड्ने व्यक्ति चाहिँ मेनुका प्रधान. उहाँ एउटा राम्रो कलाकार हो. योभन्दा अगाडिका मुभीहरूमा उहाँले आफ्नो एउटा कलाकारको रूपमा प्रमाणित गरिसक्नु भएको छ. सो यो फिल्ममा पनि उहाँले धेरै हदसम्म उहाँलाई दिएको क्यारेक्टर अनुसार
अनुहारमा इमोसनदेखि लिएर एक्सप्रेसनदेखि लिएर एभ्रिथिङ, र अलिकति बुढो मान्छे हिँड्दाखेरि त्यो चालचलन एउटा बडी ल्याङ्ग्वेजलाई पनि उहाँले धेरै हदसम्म न्याय दिन खोज्नु भएको छ। सो डिसेन्ट जब उहाँबाट देखिएको छ, डिसेन्ट भन्दा पनि एकदमै राम्रै नै उहाँले काम गर्नुभएको छ त्यो हिसाबले। अनुप परालको पर्फर्मेन्सको कुराकानी गर्दाखेरि चाहिँ उहाँ एउटा टिपिकल गाउँको मान्छे देखिनु भएको छ, त्यसमा डाउट छैन। तर यो क्यारेक्टरमा आफैमा मल्टिपल इमोसनहरू कन्भे गर्ने खालको पार्टहरू थिएन। यसमा एउटा खालको एउटा रिसको क्यारेक्टर छ, अब जुन एउटा मेलमा टफनेस हुन्छ त्यो देखाउने खोजिएको छ जुन उहाँले गर्नुभएको छ। त्यस पछाडि मल्टिपल सेड्स यो क्यारेक्टरमा छैन, त्यसैले मैले खासै यसमा पर्फर्मेन्स ग्रेट भन्दा पनि डिसेन्ट जब भन्न सक्छु। सरप्राइजिङली के छ भने मल्लिका महतको पर्फर्मेन्स पनि मलाई मन पर्यो, र उहाँको चाहिँ फेरि अगेन त्यो क्यारेक्टरै त्यति डेप्थ भएको क्यारेक्टर छैन, मल्टिपल इमोसन त्यो अनुहारमा देखाउनु पर्ने खालको पनि छैन। एउटा सिम्पल क्यारेक्टर छ, त्यसैले उहाँलाई निभाउँदा पनि एकदमै सरल ढङ्गले निभाउनु भएको छ, र उहाँलाई दिएको काम उहाँले राम्ररी पुरा गर्नुभएको छ। अब प्रकाश घिमिरे आफैमा राम्रो एक्टर हो, उहाँले पनि राम्रो गर्नुभएको छ, त्यसमा त डाउटै भएन। र अन्य अरू सपोर्टिङ एक्टर्सहरू जति पनि हुन्छ उहाँको पर्फर्मेन्स राम्रो छ। अब टेक्निकली हेर्दाखेरि सिनेमेटोग्राफीको कुरा आउँछ, सिनेमेटोग्राफीलाई लिएर म एक्साइटेड थिएँ किनभने मैले एउटा सिन जुन ट्रेलरमा पनि मैले ट्रेलर रियाक्ट गर्दा देखेको थिएँ, जुन सिन छ त्यो चाहिँ सिन हेरिसकेपछि मलाई लागेको थियो कि ओके यसमा एकदमै राम्रो सिनेमेटोग्राफी हुन्छ होला भनेर होइन। सो अपेक्षा अनुसार यसको सिनेमेटोग्राफी जुन प्रेजेन्ट टाइमलाइनमा चलिरहेको छ त्यसमा हेर्दाखेरि ठिकै छ, डिसेन्ट छ, त्यो एकदमै इनोभेटिभ पनि छैन। तर यसको टाइमलाइन एउटा जुन द्वन्द्वकालको जुन वारको सिक्वेन्सहरू देखाउन खोजेको छ, द्वन्द्वकालको होल देखाउन खोजेको छ, त्यसमा पनि स्पेसल्ली जुन वारको सिक्वेन्सहरू देखाउन खोजेको छ त्यसमा चाहिँ अलिकति इनोभेटिभ टेक्निक युज गर्न खोजेको छ क्यामेरालाई लिएर। सो सिनेमेटोग्राफीलाई लिएर चाहिँ म अलिकति सेटिस्फाइड छु त्यो हिसाबले। कहीँ कहीँ एडिटिङमा चाहिँ कुनै कुराहरू धेरै राखिएको हो कि कुनै कुरा चाहिँ एकदमै थोरै हो, अझै हेर्न चाहँदा चाहँदै किन थोरै राखियो भने जस्तो काहीँ न काहीँ त्यो मिसम्याच भएको चाहिँ देखिएको थियो। सो एडिटिङ पोइन्ट अफ भ्यूबाट पनि ग्रेट देखिएको छैन यो मुभीमा। कति कुराहरू एक्स्ट्रा कुराहरू पनि राखिएको छ, कति कुराहरू क्रिप्स अलिकति काटेर त्यसलाई काँटछाट गरेर अझै छोटो बनाउन पनि सकिन्थ्यो जस्तो लाग्छ। सो त्यो हेर्दा पनि मलाई एडिटिङ पोइन्ट अफ भ्यूबाट पनि त्यति स्ट्यान्ड आउट गरेन यो मुभी। यसको नकारात्मक पक्ष चाहिँ अर्को कुरा के पनि हो भने ट्रेलर कटाई पनि नकारात्मक भयो यसको, किनभने मैले ट्रेलर हेरेर त त्यो फिल गरिनँ, तर रेट्रोस्पेक्टमा अहिले फिल्म हेरिसकेपछि ट्रेलरलाई मैले रिभिजिट गर्दा चाहिँ के देखेँ भने ट्रेलरमा जति कुराहरू देखाइएको छ त्यति नै हो फिल्ममा, त्यो बाहेक त्योभन्दा बढी यो फिल्ममा त्यति धेरै कुराहरू छैनन्। इन्ट्रेस्टिङले सबै कुराहरू ट्रेलरले रिभिल गरिसकेको रहेछ। सो ट्रेलर कटाइमा पनि अहिले हेर्दा चाहिँ मैले धेरै हदसम्म त्यो कमजोरी पाएँ। यो मुभीको एउटा भर्डिक्ट दिनुपर्दाखेरि चाहिँ यो मुभी कस्तो हो त भनेर भन्दाखेरि चाहिँ सायद मैले एक्सपेक्ट बढी गरेको थिएँ या के गरेको थिएँ मलाई थाहा छैन, तर मलाई यो मुभी एकदमै इजिली पासेबल, यानि कि यो मुभी नहेर्दा पनि खेर नजाने जस्तो फिल भएको थियो एज अ मुभी बफ भएको कारणले पनि, किनकि अन्तिमसम्म पुग्दाखेरि एउटा इमोसनल रोलर कोस्टर राइडमा गएर आएँ म भन्ने खालको फिल नै हुँदैन, एटलिस्ट हेरिदिइरहँदाखेरि मलाई चाहिँ फिल भएन। भनेपछि यो होल पोइन्ट नै जुन एउटा प्रिमाइस थियो यसको, जुन द्वन्द्वकालमा एउटा छोरो हराएको बाबुआमाले खोजिरहेको, जुन एउटा यो अनलाइन सुन्दै यति इमोसनल छ होला भन्ने जुन अपेक्षा छ त्यो हिसाबले यो मुभी स्ट्यान्ड आउट गर्दैन। भनेपछि इजिली पासेबल मुभी जस्तो फिल भयो क्या। सो एकदमै होप राखेको थिएँ मैले यो मुभीलाई लिएर, तर काहीँ न काहीँ यो मुभी निर्देशकीय पाटोबाट हुन्छ या के पाटोबाट हो अलिकति चुकेको पाइयो।